छोड्नुस्। अब नेसनल लेभलकै कोही जित्यो भने अब अन्नपूर्णाको नाम कहाँ आउँछ, तपाईँहरूको नाम कहाँ आउँछ, एउटा पाठ हो त्यो हुँदाखेरि तपाईँहरू कसैमा होइन मैले पनि सक्छु कि भन्ने लायो भने अहिले तुरुन्तै यस्तै गरेर आउने, आफ्नो नाम लेखाउने, तिनजनाको टिम बनाउने, आउने, क्विजमा भाग लिने अनि यो सेलेक्सन राउन्डमा परेर क्विज खेल्ने सकिन्छ के छ। अनि त्यो बिचमा अब यो क्विज हुँदै गर्दा समय कति छ अहिले, तर हामीले एक्सपर्ट क्विज अन्य कलेजमा कसरी गरेका छ भन्यो भने आज यो प्राविधिक कुरा मिलेन, साउन्ड सिस्टम अझै पनि बिग्रिरहेछ, अब हाम्रो पनि कमजोर, तर हाम्रो पनि कमजोर रहला, तर हामीले एक्सपर्ट क्विज अन्य कलेजमा कसरी गरेका थियौँ भन्यो भने सम्भव भएन गराउने। त्यो बिचमा यदि तपाईँ कुनै स्कुल टपेर यो कलेजमा आउनुभएको भने त्यसलाई हामी सम्मान गर्छौँ। त्यो बिचमा यदि यो कलेजमा मैले गीत गाउन सक्छु भन्ने मान्छे हुनुहुन्छ भने, विद्यार्थी हुनुहुन्छ भने पाँचजनालाई हामी कम्पिटिसन गराउँछौँ, पाँचजना आउने, नाम लेखाउने, पाँचजनाले गीत गाउने, त्यो ग्रुपमा सबैभन्दा राम्रो जसले गाउँछ सरहरूले भन्नुहुन्छ यसले राम्रो गायो भन्नेलाई, त्यसलाई पनि हामी सम्मान गर्छौँ। त्यो बिचमा पाँचजना विद्यार्थी बिचमा बोल्ने कम्पिटिसन गराउँछौँ हामी, ल मैले भाषण गर्न सक्छु, म बोल्न सक्छु भन्ने कोही आयो भने पाँचजनाको बिचमा कम्पिटिसन गराउँछौँ, सबैभन्दा राम्रो बोल्नेलाई हामी सम्मान गर्छौँ। त्यो बिचमा तपाईँले डिस्ट्रिक्ट लेभलको, नेसनल लेभलको कुनै कार्यक्रम जितेर आउनु भएको छ भने, मैले यो कार्यक्रम जितेँ भनेर तपाईँ अगाडि आउनुभयो भने हामी त्यसलाई पनि सम्मान गर्छौँ। र एउटा टपिक्स हामीसँग छ, यो स्कुलमा सबैभन्दा अनुशासन नभएको विद्यार्थी भन्ने भेटाए पनि त्यसलाई पनि सम्मान गर्छौँ। मलाई भन्नुहुन्छ अहिले है, त्यो एउटा एउटा छोरा मान्छे हुन्छ, एउटा छोरी मान्छे हुन्छ, कम्पेयर गर्दाखेरि सबभन्दा अनुशासन नभएको भन्ने दुइटाको नाम दिनुहुन्छ सरहरूले, त्यसलाई पनि हामी अगाडि बोलाउँछौँ, शुभकामना भन्छौँ, अबिर लगाइदिन्छौँ, मा खाँदा लगाइदिन्छौँ अनि टेलिभिजनमा प्रसारण पनि गर्छौँ अन्नपूर्णमा यो यस्तो यस्तो भएर हामी किनिरहेछौँ। अनि हामी लुम्बिनी टेलिभिजन, यहाँको लोकल बुद्ध टेलिभिजन, एउटा लाइभ नेपाल भन्ने एउटा मेरो साइट छ, त्यसबाट हामी प्रसारण गर्छौँ। त तपाईँहरूमा त्यस्तो केही छ भने, मैले यो देखाउन सक्छु मेरो साथीहरूलाई, मसँग यो क्वालिटी छ भन्ने भयो भने हामीलाई भेट्नुहोस्, यहाँ आउनुहोस्, माइकसम्म आउनुहोस्, भाषण गर्न पनि भन्छौँ हामी अहिले, भाषण गर्न सक्ने मान्छे त्यस्तो छ भने आउनुहोस्। अनि यो कलेजबाट हामी निस्किँदै गर्दाखेरि सम्भावित एक दुई तिन चार यो क्षेत्रमा विकास गर्न सक्ने भाइ बहिनीहरू छन् भनेर हामीले एउटा लिस्ट बनाएर लान्छौँ र तिनलाई हामी आवाज गर्छौँ, भोलि कुनै कार्यक्रममा हामी बोलाउँछौँ, अलि राम्रो बोल्यो भने कम्पिटिसनमा भाग लिन बोलाउँछौँ, त्यो त्यस्तो केही प्रतिभा छ भने अगाडि आउनु होला भने। र क्विजमा बढेन खै कोही छ म भाग लिन्छु भन्ने क्विजमा, ठुलो कुरा छैन, 50 क्वेसन मिलाउनु भयो भने 1,00,000 हातमा आउँछ, टिम बनाउनुहोस्, अगाडि आउनुहोस्। कोही छ 6 टिम बस्छ, कम्तीमा 10 टिम बनाउनुहोस् त अन्नपूर्णमा, ल धन्यवाद। आयो कोही? आएनन्, सातौँ टिम बन्न सक्छ, तिनजना आउनुहोस्, तिनजना गर्दा सातौँ टिम बन्न सक्छ, एक दुई अरू अझै एकजना आउनु त, यही भाइले जिल्ला जित्दै पनि बर्बाद हुन्छ नि त लास्टमा आज, तपाईँ छैन जाने कोही सक्छौ, हिम्मत गर्न पर्छ है, जसले हिम्मत गर्छ त्यसैले संसार जित्छ। ल आउनु त छिटो, तिनजनाको टिम भएर आउनु, कति टिम भयो?